आगामी मंग्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आइतबार प्रत्यक्ष तर्फको उम्मेदवारी दर्ता सम्पन्न भएको छ। राजनीतिक दलका तर्फबाट उम्मेदवारी दिने र स्वतन्त्र रूपले उम्मेदवारी दिनेहरूले आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। समर्थक र शुभेच्छुक सहित उम्मेदवारी दर्ता गराउन जाँदा उनीहरू बाजागाजा सहित पुगेका थिए। उम्मेदवारी दर्ता गर्नु अघि उम्मेदवारले परिवारको आशीर्वाद र शुभ साहित हेरेर उम्मेदवारी दर्ता गराएका थिए। पछिल्लो समय पुराना दलबाट देश विकास सम्भव नभएको भन्दै नयाँ दलहरू गठन भएका छन्। पुराना दलले व्यवस्था परिवर्तन गरे पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको भन्दै निर्वाचनको सङ्घारमा नयाँ दल पनि गठन भएका छन्। युवाहरूको जमातमा गठन भएका नयाँ दलका उम्मेदवारले देश रूपान्तरणका लागि युवाहरूले नै प्रतिनिधित्व गर्नुपर्ने भन्दै उम्मेदवारी दिएका छन्। योग्य अब्बल युवा उम्मेदवारहरूलाई समर्थन गरेर जित हासिल गरेर एउटा संसदमा युवा आवाजलाई, मैले यो भनिराख्दा उमेरको युवा होइन, सोचको युवा, सिद्धान्तको युवा होइन, एउटा प्राविधिक क्रान्ति गर्न सक्ने, आर्थिक क्रान्ति गर्न सक्ने, बौद्धिक क्रान्ति गर्न सक्ने युवालाई चाहिँ उम्मेदवारहरूलाई सपोर्ट गर्नुपर्छ जनताले। विगत लामो समयदेखि राजनीतिक दलले संसदमा जनताका मुद्दा उठाउन नसकेको भन्दै आगामी निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिनेको पनि यति बेला होड नै चलेको छ। ठुला सहरदेखि सबैजसो जिल्लामा मूलधारका राजनीतिक पार्टीको विकल्पमा स्वतन्त्र उम्मेदवारी दर्ता भएका छन्। अहिलेसम्म जुन पार्टीहरूले आफ्नो टन्डम नै देखाएको छ, अहिले पार्टीहरूको जुन गठबन्धन छ, पार्टीले गर्दा देशको विकासको परिस्थिति यो पुगेको अवस्था देखेर मलाई चाहिँ अब यो दृष्टिमा हामी 30 वर्ष राष्ट्र सेवा गरेर कमाएको सम्पत्ति, नलेज, दिमागलाई अब त्यसै राख्यो भने अझ पनि पार्टीहरूले खाने भए, त्यसले गर्दा यो हुन्न। अब हामीले केही न केही खबरदारी अप्ठाउनुपर्छ, यो हामीले सदनमा गएर बोल्नुपर्छ, सदनमा यो कुरालाई राख्नुपर्छ भन्ने मलाई साहिले यो देशमा यो बिग्रिरहेको अवस्थालाई सुधार्नुपर्छ भने अब हामी नउठे को उठ्छ भन्ने कुरालाई मध्यनजर राख्दै सदनमा चाहिँ गराएर सडक तताएर राष्ट्र र राष्ट्र सेवकलाई नेपालको लागि जोगाउनुमा अठोट आँट लिएर मैले स्वतन्त्रतामा दिएँ। मूलधारका राजनीतिक दलहरूले भने लामो समय आफूहरूले राजनीतिक आन्दोलन गरिदिएकै कारण यति बेला स्वतन्त्र उम्मेद्वारको होड चलेको बताएका छन्। संविधानले बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष परिकल्पना गरेको भन्दै उनीहरूले एक दुईजनाले केही पनि गर्न नसक्ने बताएका छन्। सरकार गठन गरेर मात्रै आफ्ना नीति योजना कार्यान्वयन गर्न सकिने बताएका उनीहरूले बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेद्वारको खासै औचित्य नभएको प्रतिक्रिया दिएका छन्। तर एउटा व्यक्तिको हिरोइजमले हामी कहाँ केही पनि हुन्न। हाम्रो दलीय प्रणाली छ, 139 सिट लिएर मात्रै बल्ल सरकार बन्छ, सरकार बनेर मात्रै बल्ल आफ्ना नीति योजना कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ। त्यसैले भर्खर कहिला हामी हिजो परिवर्तनका निम्ति धेरै दुःख कष्ट त्याग तपस्या गऱ्यौँ अनि त्यसबाट प्राप्त गरेको उपलब्धिको मैदानमा उहाँहरू खडा हुनुभएको छ। प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330 निर्वाचन क्षेत्रका लागि उम्मेदवारी दर्ता सम्पन्न भएको हो। असोज 24 गते उम्मेदवारको विरोधमा उजुरी दिने, असोज 24 र 25 गते उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र असोज 25 गते नामावली प्रकाशन गर्ने निर्वाचन आयोगले जनाएको छ। असोज 26 गते उम्मेद्वारले नाम फिर्ताको समय पाउनेछन् भने अन्तिम नामावली पनि त्यसै दिन प्रकाशन गरेर निर्वाचन चिन्ह वितरण गर्ने आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रगाल, काठमाडौँ।